र विशेष आज यस प्रेस वार्ताद्वारा हामी जानकारी गराउन गइरहेछौँ कि सालुनी वर्षैपछि जुन हाम्रो कार्यक्रम छ 6 डिसेम्बरमा 6 सेड्युल MOS डे मनाउने जुन कार्यक्रम छ, यस वर्ष पनि हामी यसलाई धुमधाम रूपमा सधैँझै पालन गर्ने निधो गरेका छौँ र यो कार्यक्रम प्रत्येक ब्रान्चमा आफ्नो आफ्नो ब्रान्चमा हुनेछ। यसकारण दार्जिलिङ ब्रान्चको तर्फबाट 6 तारिकको दिन विशेष बिहान 10:30 देखि GDNS हलमा हामी यो कार्यक्रम गर्न गइरहेछौँ र यसमा हामी प्रत्येक हाम्रो भातृ सङ्गठन साथसाथै हाम्रो 15वटा समष्टिका हरेक सदस्यहरूलाई सबैलाई समयमा आएर यस कार्यक्रमलाई सफलभूत पारिदिनु हुन यस प्रेस भेलाद्वारा म हजुरहरूलाई यो जानकारी गराउँदछु। होइन, यसमा अब कन्फ्युज हुनु हुँदैन, जनता पनि कन्फ्युज हुनु भएन, कोही पनि कन्फ्युज हुनु भएन, किनभने हाम्रो जुन टेक छ स्थायी राजनीतिक समाधानको पर्मनेन्ट हाम्रो पोलिटिकल सल्युसन, यसपट्टि हाम्रो पार्टी लागि परेको छ, हाम्रो केन्द्रीय नेतृत्व केन्द्रीय अध्यक्ष लागि पर्नु भएको छ र यसमा त्यो दुई मत हुने, कन्फ्युज हुने अनि विशेष जनतालाई कन्फ्युज बनाउने काम पनि नगरिदिनुहोस्, किनभने हाम्रो टेक चाहिँ क्लियर छ। हामी पर्मनेन्ट पोलिटिकल सल्युसनको पछाडि छौँ र त्यसमा पनि पर्मनेन्ट पोलिटिकल सल्युसन 6 सेड्युल भन्दा कम्तीको हुनु हुँदैन। यो टेकमा हामीले ट्याक्कै पनि छोडेको छौँ र अब रह्यो कुरा यहाँ 6 सेड्युल डे मनाउने, यसलाई चाहिँ हामीले एउटा उपलब्धिको रूपमा वर्षेनी पालन गरेर आइरहेछौँ। किनभने दार्जिलिङको राजनैतिक इतिहास हेऱ्यौँ भने श्रीमान सुभाष घिसिङज्यूले जुन 6 सेड्युल हामीलाई ल्याइदिनु भएको थियो, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ आजसम्म कसैले पनि लिएको छैन। हैन, त्योभन्दा ठुलो व्यवस्था चाहिँ आएकै छैन। स्टेटमेन्ट खुदी नै कन्फ्युजन बनाउन देखा पर्यो। किन भन्नुहुन्छ, एकतिर भन्नुहुन्छ 6 सेड्युल भन्दा राम्रो एउटा हामीलाई स्थायी राज्य संविधान हुनुपर्छ भन्ने कुरा गर्नु, फेरि तपाईँले फेरि 6 सेड्युल सम्झौता दिवस पनि पालन गर्नुहुन्छ। त्यही त भन्दैछु, यो चाहिँ हाम्रो एचिभमेन्ट हो नि त। अच्छा, आजसम्म आएको एचिभमेन्ट दार्जिलिङको सम्पूर्ण पोलिटिकल हिस्ट्री हेऱ्यौँ भने कुनै पनि राजनीतिक दल अथवा कुनै पनि नेताले श्रीमान सुभाष घिसिङ अनि GNLA पार्टीले जुन ल्याइदिएको थियो पहाडको निम्ति 6 सेड्युल, त्योभन्दा ठुलो व्यवस्था त आएको छैन आजसम्म र त्यो व्यवस्थालाई, त्यो एचिभमेन्टलाई पालन गरेर नै हामीले सालुनी 6 सेड्युल डे मनाउँछौँ। यो हाम्रो रुटिन क्यालेन्डर प्रोग्राम हो GNLF को। तर हाम्रो राजनीतिक चाहिँ के छ भने पर्मनेन्ट पोलिटिकल सल्युसन 6 सेड्युल भन्दा मुनिको हुनु हुँदैन, किनभने 6 सेड्युल चाहिँ हामीले पाइसकेको हो नि त। यसैलाई नै हामी मनाउँछौँ वर्षैपछि एचिभमेन्टको रूपमा। यो GNLF को नजरमा यो स्थायी राजनीतिक समाधान के होला? गोर्खाल्यान्ड हामीले बारम्बार भन्दैछौँ गोर्खाल्यान्ड। जस्तो अब गत 19 मा जो चुनाव भएको थियो, त्यो चुनावमा तपाईँहरूले BJP-सँग एक प्रकारले भनौँ सम्झौता नै भन्नुभएको, त्यो सम्झौता गर्नुभएको र त्यति बेला जो उनीहरूको सङ्कल्प पत्रमा जो उल्लेख गरिएको थियो स्थायी राजनीतिक समाधान, त्यो स्थायी राजनीतिक समाधान के हो र त्यति बेला यो 2019 को लोकसभा चुनावको जुन हाम्रो एउटा गठबन्धन हुँदा सुरुदेखि नै म दिल्लीमा थिएँ अनि मलाई सुरुबाटै याद छ र हाम्रो जुन पर्मनेन्ट पोलिटिकल सल्युसन स्थायी राजनीतिक समाधानको चर्चा थियो, बेलुका 9 बजेदेखि हामी ड्राफ्टिङ कमिटीको चेयरपर्सन BJP को जुनले सङ्कल्प पत्र बनाउनु भयो भूपेन्द्र यादवजीको घरमा बेलुका हामी 9 बजेदेखि बिहानको 3:30 बजेसम्म लामो चर्चा, कस्तो प्रकारले अब यसलाई हुनुपर्छ, गोर्खाल्यान्ड राज्य बनाउनुको लागि अथवा दार्जिलिङको पोलिटिकल सिनेरियोमाथि अनि हामी त लेफ्ट आउट गोर्खा कम्युनिटी भन्छौँ, 11 जनजाति त मसला अहिले आएको हो। त यो सब विषयमा लामो परिचर्चा नट ओन्ली यो के अरे भूपेन्द्र यादवजीसँग मात्रै नभएर कैलाश विजयवर्गीयजी सुरुदेखि हुनुहुन्थ्यो, उहाँसँग चर्चा भयो। मान्य गृहमन्त्री त्यस समय भारतीय जनता पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग चर्चा परिचर्चा भएपछि हाम्रो अध्यक्ष मन घिसिङको एउटा मेमोरेन्डम हामीले एउटा सुझाव राखेको थियौँ कि भोलिको दिनमा स्थायी राजनीतिक समाधान हुन्छ भने चाहे तपाईँले गोर्खाल्यान्ड बनाउनु सक्नुहुन्छ भने पनि हामी त्यसमा 100% हामी अग्री छौँ, अथवा तपाईँले त्योभन्दा मुनि केही सोच्नु भएको छ भने चाहिँ नट लेस देन 6 सेड्युल, किनभने 6 सेड्युल हामीले पाइसकेको कुरो हो। तर त्योभन्दा कमीको मुनिलो स्थायी राजनीतिक समाधान चाहिँ हामी एक्सेप्ट गर्दैनौँ भन्दाखेरि यो लामो चर्चा भएर भारतीय जनता पार्टीको अहिलेको जुन प्रेजेन्ट गभर्मेन्टमा जो हाइएस्ट पोस्टमा हुनुहुन्छ उहाँलाई
बखुबी हामीले हाम्रो स्थायी राजनीतिक समाधानमाथि उहाँलाई बुझाएको छौँ। गोर्खाल्यान्ड राज्य किन बनिनुपर्छ, गोर्खाल्यान्ड राज्य के कारणले अध्यक्ष सुभाष घिसिङले यो मसला उठाउनु भयो, यो राष्ट्रको हितमा इन्डियन नेसनल सिक्युरिटीको आधारमा हैन, यो तपाईको यो हामीले नै मैले भन्न चाहेको यो सब कुरो नै हामीले भारतीय जनता पार्टीको शीर्ष नेताहरूसँग राखेर अनि चर्चा परिचर्चा भएर अनि त्यो चर्चा परिचर्चा भएर नै सङ्कल्प पत्रमा समावेश भएको हो। हैन, तर मेनली कुरो चाहिँ के हो भन्दा यो अहिले सङ्कल्प पत्रमा उल्लेखियो स्थायी राजनीतिक समाधान, यो विषय लिएर एउटा चर्चाको विषय पनि छ र जनता अनुलता पनि छ। तर यहाँसम्म पनि हामी अनुलतामा देखा पर्दैछौँ जसले चाहिँ बिजेपी पार्टीलाई समर्थन जनाएको थियो, उनीहरूसँग सम्झौता गरेको थियो, उनीहरू पनि अनुलतामा परेको देखा परेको हामी हुँदैछ। किन भन्दाखेरि स्थायी राजनीतिक समाधान यो हो भनेर अहिलेसम्म कुनै पनि घटक दलहरूले स्पष्ट रूपमा बताएको छैन र यो विषय लिएर जनता चाहन्छ यो के हो एक्चुअलमा। होइन, हाम्रो माग हो, हामीले गोर्खाल्यान्ड राज्यको माग 86 देखि नै मागेर आएको र यो 19 को लोकसभा चुनावमा पनि हामीले स्पष्ट रूपमा गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ राष्ट्रिय हितमा भनिसकेपछि उहाँहरूले जब सङ्कल्प पत्रमा स्थायी राजनीतिक समाधान हामी गर्छौँ भनेपछि अब यो डायलग चाहिँ भारतीय जनता पार्टीबाट र गभर्मेन्ट अफ इन्डिया जसको हुन्छ उसको डायलग हो। तपाईँको भनाइ मुताबिक स्थायी राजनीतिक समाधान के हो त्यो स्पष्ट छैन र वार्ताको माध्यमबाट नि क्लियर हुनु पर्यो। वार्ताको माध्यमबाट क्लियर हुन्छ किन गभर्मेन्ट अफ इन्डियाले के सोचेको छ। भन्नुहुन्छ तपाईहरुले चुनावको अवधि जो स्थायी राजनीतिक समाधानको जो हुकार गोर्खाल्यान्ड भनेर पिट्नु भएको छ, एकदम नो डाउट यो स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड हो अनि काम मात्रै थियो। स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड हो। भारतीय जनता पार्टीले पनि यसलाई गोर्खाल्यान्डको रूपमै बुझेको छ अनि उहाँहरूको राजनीतिक कतिवटा जुन समस्याहरू छ आज पश्चिम बङ्गालको राजनीतिहरूलाई लिएर ठुलो एउटा जुन चाहिँ तयारी हुँदैछ यसमा सायद उहाँलाई आपत्ति हुनसक्छ। तर बिजेपीले पनि मैले बिजेपीलाई बुझ्दाखेरि भारतीय जनता पार्टीलाई मैले बुझ्दाखेरि बिजेपीले पनि बुझेको चाहिँ स्थायी राजनीतिक समाधान चाहिँ गोर्खाल्यान्ड हो। यो चुनावमा ढाँटिएको झुटो बाचा पनि होइन। अनि जुन हिसाबले अहिले जुन प्रकारले मान्य राज्यपालले जुन प्रकारको स्टेटमेन्टहरू दिएर जानुभयो त्यसै उहाँ बोलेको छैन, केही न केही छ। त्यही कारणले उहाँले भन्दैछ कन्स्टिट्युसनली यसको समस्याको समाधान हुन्छ भन्दैछ। अनि यो भित्रभित्र कुराहरू अझै हामी प्रेसमा कतिवटा कुरो बताउन सक्दैनौँ, तरै पनि यो एउटा कुरो तपाईँलाई लाग्दैन, एउटा कुरो तपाईँलाई कता कता मनमा फिल हुँदैन जस्तो कि जब कि यही बिजेपीले आफ्नो सङ्कल्प पत्रमा तेलङ्गानाबारे स्पष्ट लेख्न सक्छ भने, यो झारखण्डबारे स्पष्ट लेख्न सक्छ भने गोर्खाल्यान्डबारे स्पष्ट किन लेख्न सक्दैन? यो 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 कता कता तपाईहरुले गोर्खालाई न्याय दिने कुरा लेखेको छ। उनीहरूले गोर्खाल्यान्ड शब्द प्रयोग गरेको छैन। स्थायी राजनीतिक परमानेन्ट पोलिटिकल सल्युसन भनेको नै त गोर्खाल्यान्ड हो हैन। हामीले यसरी त बुझ्नुपर्छ। यदि यो भनेदेखि आजसम्म बिजेपीको नेतृत्वले राजनीतिक स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड भनेर किन चाहिँ भन्नु हिचकिचाउँदैछ? हैन, हिचकिचाएको छैन नि। किन चाहिँ आजसम्म स्थायी राजनीतिक गोर्खाल्यान्ड हो भनेर डिफरेन्ट हुँदैन। दिल्लीले हेर्दाखेरि यो चस्माले हेर्दैछ कि यहाँ स्थायी राजनीतिक समाधान। हाम्रो भनाइ पनि स्थायी राजनीतिक समाधान तपाईँ के चाहनुहुन्छ? म त दिने होइन नि त, तर दिने जुन जग्गामा छ उसको अधिकार हो, उसले के दिनु चाहन्छ उसको स्ट्राटेजी हो। तर मेरो स्ट्राटेजी, हाम्रो पार्टीको स्ट्राटेजी हो गोर्खाल्यान्ड राज्य स्थायी राजनीतिक समाधान। मैले पनि तपाईसँग जान्नु चाहेको यही हो। अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो हामीले बुझेको र बिजेपीले बुझेको गोर्खाल्यान्ड नै हो स्थायी राजनीतिक समाधान। तर फेरि तपाईँले भर्खरै भन्नुभयो अब यो दिनेले के दिन्छ त्यो हेरौँ भन्ने टाइपको एउटा भर्खरैमा तपाईँले एउटा कन्फ्युजन भएन? तपाईँहरू पनि कतै हामी कन्फ्युज हुनु हुँदैन। जिटिए जस्तो व्यवस्था यहाँ चलिरहेको छ, अनकन्स्टिट्युसनली जुन प्रकारले यहाँनिर संविधानको धज्जिया उडिरहेको छ, यस्तो अवस्थामा हामीले बार दिल्लीलाई अपिल गरिरहेका छौँ कि दिल्लीले पनि भन्दैछ कि यो स्थायी राजनीतिक समाधान हामी गर्छौँ भन्दैछ। अब हामी त त्यतापट्टि फर्किरहेको छौँ नि त हैन। अब त्यसलाई हामीले हामीले बुझ्नु चाहेको चाहिँ तपाईँहरूसँग चाहिँ के हो भन्दाखेरि चाहिँ अब के हो भन्दाखेरि जो स्थायी राजनीतिक समाधान छ
यो छ, यो आजसम्म क्लियर छैन होइन, म र कुनै पनि तपाईँलाई- तपाईँहरूको यो म एउटा तपाईँलाई के कुनै clear एउटा गर्छु घटक भने- दरहरूले पनि स्पष्ट बताउनु छैन होइन, स्थायी होइन। राजसम्म यो चाहिँ वार्तामाथि डिपेन्ड छ भनेर सबैले होइन, नै होइन, भन्नुहुन्छ। जबकि गोर्खाल्यान्ड कुरो स्पष्ट लेखिसकेको छ त जो स्थायी राज समाधान गोर्खाल्यान्ड नै हो, त्यो माथि वार्ता हुने कुरो त्यही होइन। त, त्यही अब त। भोलिको सुन्नुहोस्, दिनमा यो यहाँ बङ्गालभित्रको व्यवस्थामाथि पनि त हामी हुन सक्ला। कन्फ्युज हुनु हुँदैन। हामी जहिले पनि डायलगमा बोलाउँछ, जहिले पनि हाम्रो डायलग सुरु हुन्छ गोर्खाल्यान्डमाथि नै सुरु हुन्छ। भारतीय जनता पार्टीले बुझेको पनि स्थायी राजनीतिक समाधान भनेर बुझेको पनि गोर्खाल्यान्ड नै हो, हामीले बुझाएको पनि गोर्खाल्यान्ड नै हो। अनि भोलि डायलग हुँदा पनि गोर्खाल्यान्डमाथि नै हुन्छ, यो आश्वस्त हामी तपाईँलाई गराउँछौँ।